जितासनो जितश्वासो जितसंगो जितेन्द्रियः स्थूले भगवतो रूपे मनः सन्धारयद्धियाः। प्रश्न थियो के भगवानमा मन त लगाउन खोज्छु गुरुदेव, मन कसरी लगाउने? मन मान्दैन, यो मन एकतिर भाग्न खोज्छ। अब यसको लागि मन भगवानमा लगाउनको लागि भन्ने बित्तिकै यति सजिलै लाग्दैन अरे। हाम्रो कति जन्मदेखिका कस्ता कस्ता कर्महरू छन् होला हैन, ती चिजले तानिरहेका हुन्छन् के आफैतिर। एकैचोटि भगवान मनमा लगाउन धेरै गाह्रो छ। सुरुमा त के गर्नु भन्दाखेरि बस्न मात्रै सिक्नुपर्छ अरे। जितासनो, आसनलाई जित्नु। एकान्तमा यसरी आनन्दले बसेर त्यो सजिलो राम्रोसँग यदि बसियो भने पनि मनलाई आनन्द हुन्छ हैन। यो रिडको हड्डी सिधा गरेर यसरी बस्नुपर्छ अरे ध्यानमा बस्दाखेरि सकेसम्म। अब कसैलाई स्वास्थ्यले साथ दिएको छैन, कम्मरको समस्या छ हैन, अब घुँडाको समस्या छ, त्यो कुरा छुट्टै हो, तर सकेसम्म शरीर स्वस्थ हुँदै यसरी रिडको हड्डी सिधा गरेर यसरी बस्यो भने मात्रै पनि केही थोरै आनन्दको अनुभूति हुन्छ। लामो लामो सास फेर्दै यसरी आनन्दले बसेर बस्न मात्रै सिक्नु अरे सबैभन्दा पहिला। बस्न पनि त जान्नुपर्छ नि। अब गाह्रो छ, हामीलाई आदत छैन नि बस्ने। 2 घण्टा यसरी बस्नु पर्यो भने त्यो 5 मिनटमा कहिले खुट्टा उता लानुपर्छ, कहिले यता लानुपर्छ, कहिले यता कहिले उता। यहाँ त त्यस्तो छैन। ताल पर्यो भने कहीँ कहीँ त यतै ब्यास गद्दीतिर खुट्टा पसारेर बस्ने पनि भेटिन्छ कतै। अब बिचरा ज्ञान नभएर, थाहा नभएर के अब त्यो बस्न पनि सुरुमा बस्न मात्रै सिक्नु। जितासनो अनि जितश्वासो, अनि श्वासलाई जित्नु पर्छ अरे। श्वास प्रश्वासलाई खूब प्राणायाम गर्नु। कुम्भक, पूरक, रेचक आदि आदि गरेका प्राणायामका भेदहरू छन्। यसरी एउटा नाकको यो प्वाललाई, दाहिनेतिरको नाकको प्वाललाई बन्द गर्नु। देब्रे नासा छिद्रबाट लामो श्वास, जति सकिन्छ बिस्तारै लामो सास लिने, आनन्द यस्तो अनुभव गर्ने। त्यो बेलामा मेरो संसारका सबै शक्तिहरू मभित्र प्रवेश गर्दैछन्। जो सकारात्मक जुन ऊर्जाहरू छन् जो मभित्र प्रवेश गर्दैछन्। आहा, म बलशाली भएको छु, म शुद्ध बनेको छु, म बुद्ध बनेको छु। आहा, कति आनन्द त्यो भित्रभित्रै अनुभव गर्दै बस आँखा बन्द गरेर यो दाहिने यो नासा छिद्रलाई बन्द गरेर देब्रे नासा छिद्रबाट लामो सास लिने बिस्तारै। अनि त्यो श्वास जब हामीले जति लिन सक्छौँ लिने, जबरजस्ती बल गरेर होइन, सजिलैसँग जति सकिन्छ। अनि दुवैवटा नाकलाई बन्द गरिदिने प्वाललाई, अनि भित्रभित्रै अनुभव गर्ने। आहा, त्यो सारा ती शक्तिहरू मेरो नसा नसामा गएर भिजिरहेको छ। त्यो ऊर्जाहरू मलाई एकदम धन्य धन्य बनाइरहेका छन्, बडा बलशाली बनाएका छन्, बडा भक्तिमय मभित्र त्यो भक्ति घुमिरहेको छ, नाचिरहेको छ नस नसमा भन्ने त्यो कल्पना गर्दै जति बेलासम्म सजिलै सकिन्छ त्यो श्वासलाई आफूभित्रै बन्द गरिरहने। अब गाह्रो हुन्छ भन्ने बेलामा सजिलै जसरी बिस्तारै त्यो श्वास लिएका थियौँ त्यसरी नै बिस्तारै फेरि अर्को यही दाहिने जुन नाक पहिला प्वाल बन्द गरेका थियौँ त्यतैबाट फेरि बिस्तारै छोडिदिनु। बस त्यो क्रमलाई नित्य प्रति गरिरहनु। आज हजुरले 20 सेकेन्ड त श्वास आफूभित्र रोक्न सक्नुभयो भने 2-3 दिनपछि 25 सेकेन्ड सजिलैसँग रोक्न सक्ने आफै बन्नुहुन्छ। अरू 15 दिनपछि हजुरले हेर्नुभयो भने 30 सेकेन्ड सजिलैसँग त्यो श्वास रोक्न सक्ने हजुर बन्नुहुन्छ। अरू 1-2 महिनापछि लगातार यो कर्म गर्नुभयो भने 1 मिनट सजिलै हजुरले श्वास आफूभित्र रोक्न सक्ने बन्नुहुन्छ। लगातार 1 वर्षसम्म यो कर्म यदि लगातार गर्नुभयो भने बस 1.5-2 मिनट सजिलै आफूसँग भित्र यो श्वास रोक्न सक्ने बन्नुहुन्छ। यो मैले अनुभव गरेको कुरा भन्दैछु, विचार गरेर हेर्नु होला, होइन भने भन्नु होला मलाई। श्वासलाई जित्नु अरे त्यसरी बस मनमा शान्ति हुन्छ, आनन्द हुन्छ, दिनभरिको थकान बस सब दूर हुन्छ। साँझमा यदि प्राणायाम गर्यो भने, बिहानमा प्राणायाम गर्यो भने बस सब आफ्नो सब फ्रेस हुन्छ सबै। अब दिनभरि के काम गर्ने टक्क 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 त्यो दिमागमा ती सब आउँछन् के। जितासनो जितश्वासो जितसंगो, अनि संगतलाई जित्नु भन्दैछ शास्त्रले। हेर्नुहोस्, हामीले धन सम्पत्ति कमाउनु, घर बनाउनु, यी सामान्य भौतिक सामग्रीहरू जोड्नु मात्रै ठुलो कुरा होइन।
यो गरिरहँदा हामीलाई जीवनमा सङ्गत कस्तो भइरहेको छ, हामी कस्ता व्यक्तिको सङ्गतमा परिरहेका छौँ। यदि कुसङ्गतमा यदि पर्यौँ भने हामीले राम्रैतिर छौँ भने पनि बिस्तारै बिस्तारै उसले तान्दै लिएर जान्छ क्या आफ्नै सङ्गततिर। हेर्नुहोस्, चुरोट खानेवाला व्यक्तिको सङ्गत हामी वर्षौँसम्म नित्य निरन्तर एकै ठाउँमा भयो, एउटै कोठामा बस्ने, सँगै हिँड्ने, सँगै डुल्ने, सँगै खाने गऱ्यो भने त्यो चुरोट नखानेवाला व्यक्ति पनि चुरोट खानेवाला बन्न बेर लाग्दैन, त्यो सङ्गतले तान्छ उतातिर। तसर्थ सङ्गत सबैभन्दा राम्रो गर्नु अरे सबैभन्दा पहिला हामीले मेरा छोराछोरीलाई कति महँगो स्कुलमा पढाएको छु भनेर मक्ख पर्नु पर्दैन। त्योभन्दा बढी हामीले ध्यान दिनुपर्ने कुरा के हो, हाम्रा ती छोराछोरी जाँदा आउँदा वहाँ बस्दा कस्ता व्यक्तिको सङ्गत, उनीहरूको सङ्गत कस्तो छ, सही साथी कस्ता छन् त, कतै गलत व्यवहार भएका त्यस्ता त छैनन्, गलत सङ्गतमा त परेका छैनन्। यो कुरालाई बहुत ध्यान दिनु। यदि सङ्गत सही सन्तहरूको, गुरुजनहरूको, भगवानका भक्तहरूको सङ्गत यदि जीवनमा प्राप्त भयो भने त्यो दुष्ट व्यक्तिहरू पनि सुध्रिन केही बेर लाग्दैन। तर गलत सङ्गतमा पर्यो भने राम्रै व्यक्ति पनि बिग्रिन केही बेर लाग्दैन। त्यही भएर जीवनमा सङ्गत राम्रो हुनु पर्दछ। सङ्गतलाई जित्नु भन्नुभयो। जिता सनो जित सङ्गो जिता श्वासो जितेन्द्रिय। अनि त्यसपछि के गर्नु भन्दा इन्द्रियहरूलाई पनि जित्नुपर्छ अरे। इन्द्रियहरूलाई जित्नु भनेको के? अब जस्तै यी आँखाहरू छन्, यी आँखाले राम्रै चिज हेर्न चाहेका छन्। अब यो राम्रो हेर्न चाहने आँखालाई के देखाउने? भर्खर भर्खर रिलिज भएका चलेका फिल्महरू के देखाउने? होइन, आफूले पहिला चिन्तन गर्ने। अरे साँच्चीकै राम्रै कुरा देखाउने हो भने त्रिभुवन कमनम तमाल वर्णम रविकर गौरव रामवरम ददाने। यो त्रिभुवनमा भगवान भन्दा राम्रो अरू को नै छ र? अघि नै भनिसकेँ मैले। यदि राम्रै हेर्न चाहने आँखालाई भगवानलाई देखाइदिनुहोस् न, त्योभन्दा राम्रो अरू को छ र? अनि अब यी कानहरूले सुन्नै चाहेका हुन्छन्। अब यी सुन्न चाहने कानहरूलाई के सुनाउने? अर्काको कुरा काटेको सुनाउन चाहने हो। अब त्यस्तै त्यस्तै अरू कसैको बुराइ गरेको, अर्काको कुरा काटेको त खुब सुन्न चाहन्छन् यी कानहरूले। कसैले फलानाले यस्तो गरेछ नि, उस्तो रहेछ, त्यसलाई त मैले सोचेको थिइनँ, त्यो त यस्तो पो रहेछ त भनेर एक आपसमा कुराकानी हुन थाल्यो भने खुब आनन्द आउँछ अरे त्यस्ता बेलामा। ए हो र, मलाई त थाहा थिएन भाइ, त्यस्तो गर्दो रहेछ र त्यसले। अनि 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 के भएछ? अनि त्यसपछि के भनेछ भन न, भन। पख है पख, बरु म एकैछिन चिया बनाएर लिएर आउँछु, अलि सुरुबाट भन न, हो के रहेछ त्यस्तो? अर्काका कुरा के? अब त्यस्तो त्यो सुन्नै चाहने कानलाई त्यस्ता त्यो अर्काका कुरा होइन, भगवानको कथा, भगवानको भजन, भगवानको नाम संकीर्तन सुनाउने यदि बानी बस्यो भने त्यसैले नै मुक्ति भइन्छ क्या। हामी अरू केही गर्नै पर्दैन। अनि यो जिब्रो सधैँ बोल्नै चाहन्छ, यो मुख सधैँ बोल्नै चाहन्छ। अब यो बोल्न चाहने बोल्न चाहने जिब्रोलाई के बोलाउने त भन्दा भगवानकै नामहरू, गुणानुवादहरू, कथाहरू हरेक समय त्यो बानी नै बनाउनु पर्छ अरे। जति बेला पनि जहाँ जाँदा पनि एक्लै, अब जस्तै कसैसँग बोल्नु पर्यो, व्यवहार निभाउनु पर्यो, ठिक छ, एक्लै भयो, तुरुन्तै मनले भगवानको नाम सम्झिरहोस्। हजुरहरूको कतिको त बानी नै हुन्छ होइन, काम गर्दै गर्दा, एक्लै हुँदै गर्दा, गीत गाउँदै काम गर्दै गर्ने। यहाँ हजुरहरूको नभए पनि धेरै ठाउँमा हुन्छ क्या, लुगा धुँदै गीत गाउँदै गर्ने बानी हुन्छ। सुन साइली साइली गर्दै गर्दै के अब जे हुन्न हजुरहरूले आफै जान्नु होला। को लुगा धुने, भोजन बनाउने, के गर्ने, त्यस्तो आदत हुन्छ। अब त्यस्तो आदत छ भने गाउनुहोस्, नगाउने भनेको होइन। तर हजुरहरूले गीत गजल जे गाउनुहुन्छ त्यसले हजुरलाई आनन्द त दिन्छ, सङ्गीतमा त्यो शक्ति छ। तर त्यही गाउने आदत भएको यो मनलाई गाउन छोडिदिनुहोस्। तर हजुरले गीत सङ्गीत, अरू सांसारिक गीत सङ्गीत गजलहरू गाउनुभयो भने गाउने बेलासम्मको लागि त आनन्द हुन्छ, ठिक छ, सङ्गीतमा त्यो शक्ति छ जे गाए पनि। तर भक्ति सङ्गीतलाई गुनगुनाउने यदि हाम्रो आदत भयो भने यो जन्म पनि सफल हुन्छ,
अर्को जन्मसम्मको लागि पनि आनन्द मिल्छ अरे, सफलता प्राप्ति हुन्छ। त्यही भएर त्यस्तो भगवानकै भक्ति सङ्गीत गुनगुनाउने प्रयास गर्नुपर्दछ। गाउने खोजिरहेका वाणीलाई गाउन दिनुहोस्, तर भगवानका भक्ति सङ्गीतहरू गुणानुवादहरू गाउने प्रयास गरौँ। भोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, जित सङ्गो जितेन्द्रिय भन्नुभयो। अब अर्को भगवानलाई प्राप्त गर्नको लागि अझ अर्को सरल उपाय के छ भन्दाखेरिमा यदि श्रोतव्य कीर्तितव्य स्मर्तव्य चेच्छता भयम, मन कसरी लगाउने भन्ने प्रश्न चल्दै थियो। एक नम्बरमा भगवानमा मन लगाउनको लागि सुन्नुपर्छ अरे भगवानको विषयमा। जबसम्म भगवानका चिजहरू सुनेर कथाहरू, भगवानका नाम संकीर्तनहरू सुनिँदैन तबसम्म भगवानको विषयमा हामीलाई त्यति जानकारी हुँदैन। भगवान कस्तो हुनुहुन्छ, कतिसम्म दयालु हुनुहुन्छ, कतिसम्म कृपालु हुनुहुन्छ, भगवानको रूप कस्तो छ, के को लागि भगवान संसारमा अवतार लिएर आउनुहुन्छ, निराकार परमात्मा साकार किन बन्नुभयो, अजन्मा प्रभुले जन्म लिएर किन आउनुभयो, सुनेपछि त्यो ज्ञान हुन्छ। एक नम्बरमा सुन्नु अरे, खूब सुन्नु। जहाँ कथा सत्सङ्ग हुन्छ त्यहाँ गएर सुनिहाल्नु। अहिले यहाँ भयो यहीँ सुन्नु, फेरि अर्को ठाउँमा हुन्छ त्यहाँ पनि सुन्नु, अर्को फेरि कसैको घरमा होला त्यहाँ पनि सुन्नु, अरू कहीँ गएर प्रत्यक्ष सुन्ने मौका मिलेन घरमै टिभी खोलेर युट्युब लगाएर भए पनि सुन्नु, तर सुन्न नछोड्नु। सुनिरह्यो भने आजकल त कति सजिलो छ, कहीँ जानै पर्दैन, घर बसी पनि रोजी गुरुहरूको कथा सुन्न पाइन्छ, सत्सङ्गहरू। खूब सुन्नु। श्रोतव्य, सुनेपछि बल्ल ज्ञान हुन्छ। अनि कीर्तितव्य, त्यो सुनेको कुरा आफूले सुनेर आफूमा मात्रै राख्ने होइन, एक आपसमा अरूलाई पनि सुनाउनु। आफूले जानेको कुरा अरूलाई पनि बताउनु। एक आपसमा बस्दा उसले जानेको उसले एक आपसमा त्यो ज्ञानहरू आदान प्रदान गर्नु, कीर्तन गर्नु, बताउनु। श्रोतव्य कीर्तितव्य स्मर्तव्य, त्यसपछि ती सबै कुराहरूलाई एकान्तमा एक्लै बसेर बेला बेलामा मनन गर्नु, चिन्तन गर्नु। भगवानका लीलाहरू, प्रत्येक लीलाका ती झाँकीहरूलाई, ओहो भगवानले यति वर्षको हुँदा यो लीला गर्नुभएको रहेछ, यसरी पुतनालाई वध गर्नुभएको रहेछ, आहा पुतना वध गर्ने बेलामा भगवान 7 दिनका कस्ता हुनुहुन्थ्यो होला, कस्तो थियो होला त्यो रूप। एकान्तमा बसेर तृणावर्तलाई मार्ने बेलामा भगवान मात्र 3 महिनाको हुनुहुन्थ्यो, 3 महिनाका ती साना कृष्ण कस्तो थियो होला, त्यस्तरी आएको हावाको रूप धारण गरेर आएको त्यसलाई यसरी भगवानले मार्नुभयो। चिन्तन गर्ने, एकान्तमा बसेर मन स्मरण गर्ने। बस यस्तो गर्दै गयो भने अनि बल्ल एक दिन यस्तो आउँछ, टपक्क पलेटी कसेर एकैछिन आँखा बन्द गर्ने बित्तिकै सर्लक्क भगवानको त्यो दिव्य छवि ठ्याक्कै अगाडि पर्दा फिल्ममा लगाए जस्तै भगवान छक्कै अगाडि आएर दर्शन दिएको जस्तो अनुभूति हुन थाल्छ अरे पछि गएपछि। अब अहिले भर्खरै त्यो चिज खोजेर पाइँदैन, बिस्तारै त्यो क्रमलाई अगाडि बढाउँदै जानुपर्छ। भोले कृष्ण कन्हैया लालको, श्याम सुन्दर भगवानको। हरे कृष्ण जी को बानी छ जिस्किने, साथी भाइलाई छाडेर निस्किने, गाई गोठैमा कृष्णले देखाए लाग्यो ओठैमा। कृष्ण जी को बानी छ जिस्किने, साथी भाइलाई छाडेर निस्किने, गाई गोठैमा कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा। कृष्ण भजन गाइरहनु होला, फेरि भन्न पाइँदैन यो चोला, गाई गोठैमा कृष्णले देखाए लाग्यो ओठैमा। कृष्ण भजन गाइरहनु होला, फेरि पाइँदैन यो चोला, गाई गोठैमा
कृष्णले देखाए लाग्यो ओठैमा कृष्णले देखाए लाग्यो ओठैमा कृष्ण तिम्रो श्यामलो रूप हृदयमा झलझली झल्किन्छ दही गोठैमा कृष्णले देखाए लाग्यो ओठैमा कृष्ण तिम्रो श्यामलो रूप हृदयमा झलझली झल्किन्छ दही गोठैमा कृष्णले देखाए लाग्यो ओठैमा कृष्णले देखाए लाग्यो ओठैमा कृष्ण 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 को नामलाई जपौं सबले पार हुने कामलाई दही गोठैमा कृष्णले देखाए लाग्यो ओठैमा कृष्ण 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 को नामलाई जपौं सबले पार हुने कामलाई दही गोठैमा कृष्णले देखाए लाग्यो ओठैमा कृष्णले देखाए लाग्यो ओठैमा कृष्णले देखाए लाग्यो ओठैमा कृष्णले देखाए लाग्यो ओठैमा। बोलिए भक्तवत्सल भगवान को जय हो। एकैचोटि प्रभुले परमात्मालाई प्राप्त गर्न सकिँदैन। सबैभन्दा पहिला जितासन हो आसनलाई जित्नु, जित श्वास हो श्वासलाई जित्नु, प्राणायाम गर्नु, जित सङ्ग हो राम्रो सङ्गत गर्नु। यस कुसङ्गतमा परियो भने हामी पतन हुन केही बेर लाग्दैन। इन्द्रियहरूलाई जित्नु, राम्रो देख्न चाहने इन्द्रियहरूलाई भगवानकै दर्शन गराउनु, राम्रो सुन्न चाहनेहरूलाई भगवानकै कथा गुणानुवादहरूलाई श्रवण गराउनु। यस्तो प्रकारले बिस्तारै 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 यदि हामी यो भक्तिको मार्गमा अगाडि बढ्दै गयौँ भने परमात्मालाई प्राप्त गर्न केही गाह्रो छैन। कथा सुन्न भनेर कान बनिए के गर्नु ते कुण्डल, मन्त्र जप्न र गुन्न भनेर जिब्रो बनियो न स्वादका खातिर। बडा सुन्दर कविता लेख्नु भएको छ कविहरूले। यो कानहरू बनेका, कानको शोभा तब मात्र हुन्छ अरे जब हामीले भगवानका गुणानुवाद, ठुला ठुला ती महँगा महँगा कुण्डलहरू झुन्डाउनु मात्रै कानको शोभा होइन। कानको शोभा तब मात्र हुन्छ जब हामीले भगवानका गुणानुवादहरू कथाहरूलाई सर्वसत्सङ्ग सन्त गुरुजनहरूको ती सदुपदेश वाणीहरूलाई श्रवण गर्छौँ। जिब्रोको स्वाद तब मात्र हुन्छ जब यो जिब्रोले भगवानको नाम गुणानुवादहरूलाई गाउँछ। राम्रो गला पाउनु कुनै ठुलो कुरा होइन सज्जन। र यदि राम्रो गला पाएर त्यो गलाले भगवानको नाम गाउँदैन भने त्यो गायकको के गायक है? जब राम नामलाई गाएनौ गायक भएर के भोर, आमा बाबाको सेवा गरेनौ लायक भएर के भोर, गृह त्यागेर ठुला स्वामी भयो, गृह त्यागेर ठुला स्वामी भयो, उपदेश दिन्छौ दुनियाँलाई मनमा वैराग्य आएन, स्वामी भएर के भोर। जब राम नाम
नामलाई गाएनौ गायक भएर के भोर। यदि हाम्रो यो सुन्दर कोकिल कण्ठ त भछौँ होला, राम्रो भगवानले गला दिनुभयो होला, तर यदि त्यो गलाले यदि भगवानको नामलाई गाइँदैन भने व्यर्थ छ त्यो आवाज। यहाँ द्वितीय स्कन्धमा भन्नुभएको छ, यदि त्यस्तो गला पाएर पनि यदि भगवानको नाम गाउँदैन भने त्यस्तालाई कस्तो संज्ञा दिएको छ भने त्यसको त्यो गायकी, त्यसको त्यो स्वर भनेको त त्यो बर्सातको बेलामा पानी जम्मा हुन्छ पोखरीमा, आकाशबाट आएको पानी, अनि त्यहाँ भ्यागुताहरू रमाउने गर्छन्, टर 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 कराउने गर्छन्। बस त्यसको त्यो गायकी, त्यसको त्यो बाणी भनेको त्यही भ्यागुता कराए जस्तै हो, केही उपलब्धि केही छैन, त्यसको मान्यता छैन। यदि राम्रो आवाज पाएर गायकी, त्यो गला पाएर पनि भगवानको नामलाई यदि गाउँदैन भने, बडा सुन्दर तरिकाले आज परीक्षित महाराजका प्रति सुखदेव स्वामीले भन्नुहुन्छ भक्तिको मार्ग एउटा हुन्छ सद्य मुक्ति र कर्म मुक्तिको विषयमा विशेष चर्चा गर्नुभएको छ। सद्य मुक्ति भनेको के हो भन्दा विशेष गरेर ज्ञानको मार्गद्वारा भगवानलाई प्राप्त गर्नु, सिधा परमात्मामा आफ्नो यो हुन त हामी परमात्माकै अंश हौँ हामी सबैजना। अब एउटा ध्यान र ज्ञानको मार्फतबाट सिधा भगवानमै लीन हुने, त्यसलाई भनिन्छ सद्य मुक्ति। अर्को हुन्छ भक्ति गर्दै गरेर, कर्म गर्दै गरेर आनन्दले प्रभु परमात्माको सेवा भक्ति गरेर बिस्तारै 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 कर्म गर्दै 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 भगवान समक्षमा पुग्ने, त्यो हुन्छ कर्म मुक्ति। अन्त्यमा गएर द्वितीय स्कन्धकै अन्त्यमा चतुश्लोकी भागवतको विषयमा बडा सुन्दर यहाँ ज्ञान दिनुभएको छ परीक्षितले। जुन भागवत सबैभन्दा पहिला भगवान नारायणले नै चारवटा यी श्लोकहरू छन् ब्रह्माजीलाई श्रवण गराउनु हो। हेर्नुहोस् है, जो 18,000 जुन श्लोक मैले हजुरहरूलाई सुनाउँदैछु, यो भागवत कहाँबाट आयो भन्ने प्रसङ्ग यहाँहरूलाई लाग्न सक्छ। यो जो भागवत 18,000 श्लोक छन्, सबैभन्दा पहिला नारायण भगवानले ब्रह्माजीलाई सुनाउनु हो। भगवता प्रोक्तम भागवतम, भगवान नारायणकै मुखबाट निश्रित भएको हुनाले, भगवता प्रोक्तम नारायणकै मुखबाट निक्लिएको हुनाले यसलाई भागवत भनेर भनिएको हो। अब यही ज्ञान ब्रह्माजीले कसलाई दिनुभयो? नारदजीलाई दिनुभयो, सनकादि कुमारहरूलाई दिनुभयो, सनकादि कुमारहरूले नारदजीलाई दिनुभयो, नारदजीले यही चतुश्लोकी भागवत वेदव्यासजीलाई दिनुभयो, वेदव्यासजीले यही 4 श्लोकबाट विस्तार गरेर 18,000 श्लोक बनाउनु हो। अब यो 4वटा श्लोक यति महत्त्वपूर्ण छन्, हामीले सकिन्छ भने त नित्य 1 अध्याय 2 अध्याय भागवत पाठ पारायण गर्ने, सुन्ने आदत बनाउने। अब त्यो सम्भव भएन भने नित्य प्रति यही 4वटा श्लोक यदि हामीले गाउने पाठ गर्ने गऱ्यौँ भने पनि सबै भागवत पुरै पाठ गरे जस्तै जस्तै फल प्राप्त हुने गर्दछ। कुन कुन छन् ती 4वटा श्लोक? कस्ता छन्? ध्यानले सुन्नु होला। अहमेवा समेवाग्रे नान्यद यद सद सद परम पश्चादहं यदे तच्च यो वशिष्येत सोऽस्म्यहं ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मयो माया यथा भासु यथा तमो यथा महान्ति भूतानि भूतेषु त्ववचेष्वनु प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम् एतावदेव जिज्ञासं तत्त्वजिज्ञासुनात्मनः अन्यव्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। यही 4वटा श्लोक भगवानले दिनुभएको सबैभन्दा पहिला ब्रह्माजीलाई। सारा भागवतको पुरै सार तत्त्व यही 4वटा श्लोक हो। के भन्नुभएको छ? अहमेवा समेवाग्रे, अहमेव, जब म नै यो संसारको सृष्टि हुनुभन्दा पहिला म नै थिएँ। जब प्रलय हुन्छ त्यसपछि पनि म नै हुने हो एक्लै। जब मलाई एकबाट अनेक बन्ने इच्छा भयो, अनेक अनेक प्रकारका लीलाहरू गर्ने इच्छा भयो, त्यसपछि मैले अनेक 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 रूपहरू लिँदै गएँ। वृक्ष वनस्पतिहरू सारा यी ब्रह्माण्डहरू मण्डलहरू बनाउँदै गएँ। यो संसार भनेको भगवानको एउटा भाँडाकुटी जस्तै हो अरे। कि बच्चाहरू भाँडाकुटी खेल्छन् नि, हो भगवानलाई पनि लीला गर्ने, खेल खेल्ने इच्छा भयो।
जस्तै एउटा भाँडाकुटी खेल्ने बच्चाहरूले क्षणभरमा ती ढक्कनहरू, डब्बाका ढक्कनहरू, भाँडाकुटी के प्लेटका सानसाना ती पुराना प्लेटहरू सब खोजेर ल्याएर एकान्तमा एक ठाउँमा बसेर उस्तै केटाकेटी बनेर त्यहाँ भाँडाकुटी खेलेर बसिरहेका हुन्छन्। अब त्यति बेला क्षणभरको लागि त्यहाँ बाबा पनि बनेका हुन्छन्, आमा पनि बनेका हुन्छन्, अङ्कल आन्टी पनि त्यही हुन्छन्, दाइ भाउजू पनि त्यही हुन्छन्, सब नाता सम्बन्धहरू बनाएका हुन्छन् उनीहरूले। यहाँ खाने चलाउने पकाउने सब हुन्छ, त्यही दाल हुन्छ, त्यही भुजा हुन्छ, त्यही एकतिर सब्जी हुन्छ, त्यही धुलो माटो नै तिनीहरूको लागि सब दाल भात सब्जी सब बनेको हुन्छ। ल खाइयो अगाइयो सब चलिरहेको हुन्छ त्यहाँ होइन। तर जबसम्म खेल्छन् अनि मन भरिन्छ अनि असली आफ्नो ठाउँ याद आउँछ है, असली आफ्ना मातापिता याद आउँछन् अनि भोक लाग्छ अनि सबै त्यो बनाएको घर पनि एकैछिनमा भर्याङ भुरुङ्गै हुन्छ, भाँडाकुटा कहाँ कहाँ पुग्छन् ती सबै थाहा हुँदैन अनि दौडिँदै जान्छन् आफ्नो मातापिताको पासमा है। हामी सबै भगवानका त्यही भाँडाकुटीका सानसाना सामग्री जस्तै हौँ। भगवानलाई जब लीला गर्न इच्छा हो, कसैलाई बाबा हजुरबा बनाएर पठाउनु भयो, कसैलाई हजुरआमा बनाएर पठाउनु भयो, कसैलाई अङ्कल आन्टी बनाएर पठाउनु भयो, कसैलाई वृक्ष वनस्पति बनाएर पठाउनु भयो, अनेक अनेक सृष्टि भगवानले आफैबाट सबै सृष्टि रचना गर्नुभयो। जसरी एउटा माकुरोबाट त्यो जालो निस्किन्छ, पछि फेरि त्यो जालोलाई त्यो माकुरोले आफैमा समाहित गर्छ, त्यसरी नै भगवानले पनि अनेक अनेक सब यो पृथ्वी मण्डल यो सब विश्व ब्रह्माण्ड रूपी जालो पहिला भगवानले आफैबाट निकाल्नुभयो अनि जब लीला गरेर मन भरिन्छ त्यो सब जालोलाई आफैमा समाहित गर्नुभयो। पहिला पनि एक हुनुहुन्थ्यो, बीचमा अनेक बन्नुभयो, लीला गरेर जब मन भरियो फेरि त्यो अनेकलाई फेरि एकमै मिलाइदिनु भयो परमात्माले। मैले अस्ति पनि भनेको, हिजो पनि भनेको थिएँ, भगवान भनेको एउटा सुनको डल्लो हो। अरू सबै कुराहरू भनेका के हो त भन्दाखेरि गहनाहरू हुन्। अनेक अनेक गहनाहरू बन्दै गए, हुन त्यही सुन हो। त्यही सुनबाट लगाउने इच्छा भयो, कुण्डल बन्यो, आखिर सुन नै हो, नाम अलग भयो। फेरि लगाउने इच्छा भयो, फुली बन्यो, श्री चन्द्रबिन्दु बन्यो, मङ्गलसूत्र बन्यो। हुन त सुन नै हो तर नाम अलग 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 हुँदै गए। बस भगवानको पनि त्यही हो। अनेक अनेक संसारको सृष्टि भयो, नाम अलगै भयो। बस सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमाटम्म, यत्र तत्र अन्यत्र सर्वत्र जहाँ जान्छौँ बस पातालमेतस्य हिपादमूलम, सबै जहाँ यत्र तत्र सर्वत्र अन्यत्र जहाँ गए पनि भगवान नै विराजमान हुनुहुन्छ। पहिला पनि प्रभु नै हुनुहुन्थ्यो, प्रलयकालीनको पछि पनि विश्व ब्रह्माण्डलाई आफैमा समाहित गरेर पनि भगवान एक्लै हुनुहुन्छ। बस परमात्माले आएर अनेक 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 लीलाहरू गर्नुहुन्छ यो संसारमा। बस यो चतुश्लोकी भागवतको विशेष सार तत्त्व यही प्रकट गर्दै गर्दै द्वितीय स्कन्धलाई यहाँ विश्राम दिनुहुन्छ। भोले भक्तवत्सल भगवानको जय हो, श्याम सुन्दर भगवानको जय हो। अब तृतीय स्कन्धमा फेरि बडा सुन्दर एउटा महाभारतकै छोटो चरित्र यहाँ जोडिएको छ। हामी यही चरित्रलाई श्रवण गर्दै गर्दै आजको कथालाई विश्राम गर्नेछौँ। भक्तका चरित्रहरू कथाहरूलाई श्रवण गर्यो भने जीवनमा अझै धेरै भक्ति बढ्छ अरे। हाम्रा छोराछोरीहरूमा त्यो संस्कार आउँछ। तसर्थ जति सकिन्छ भक्तका चरित्रहरू जीवनमा सुन्नु, भक्तमालका कथाहरू सुन्नु अझै धेरै सम्भव भयो भने भक्तमालका चरित्रहरूले धेरै जीवनलाई परिवर्तन गराउँछ। अब यो विदुरजीको चरित्र पनि भक्तमालकै कथाभित्र पर्छ। भक्तमालका चरित्रहरू बडा सुन्दर कथाहरू, बडा दिव्य दिव्य छन्। सोही प्रसङ्ग अन्तर्गत यहाँ श्री सुखदेवजी महाराजले राजा परीक्षितलाई दिव्य तरिकाले यो कथा श्रवण गराउनुहुन्छ। यदा तु राजा स्वसुतान् साधुं पुष्णन् धर्मेण विनष्ट दृष्टिः भ्रातुर्यविष्टस्य सुतान् विबन्धुन् प्रविश्य लाक्षा भवने तदा। कुरा त्यो समयको हो। पाण्डवहरूको साथमा कौरवहरूले अत्यन्तै अत्यन्तै अन्याय गरिरहेका थिए, अत्याचार गरिरहेका थिए। अनेक अनेक षड्यन्त्रहरू गर्न थाले। कौरवहरूका पक्षका महामन्त्री हुनुहुन्थ्यो विदुरजी महाराज। विदुरजी साक्षात धर्मकै मूर्ति हुनुहुन्थ्यो।
तसर्थ विदुरलाई लाग्यो अब सम्झाउनु पर्छ, अति हो, अत्याचार गर्न हुँदैन। अत्यन्तै अत्याचारै गरिरहेका छन् यी कौरवहरूले। अति गर्नु अत्याचार नगर्नु भन्छन्, यी कौरवहरूले अत्याचारै गरिरहेका छन्। अब सम्झाएन भने बस यिनीहरूको पतन हुन्छ। मैले केही न केही, म छु यिनीहरूको महामन्त्री, अब म यहाँ हुँदाहुँदै यिनी गलत मार्गमा गए भने म यहाँ हुनु कुनै औचित्य हुँदैन, सम्झाउनु पर्छ भनेर विदुरजी महाराज एक दिन बिहानै धृतराष्ट्रको पासमा जानुभएछ। उहाँ गएर भन्नुभयो, महाराज हेर्नुहोस्, हजुरको छोराले धेरै नै अत्याचार गरिरहेका छन्। अब यस्तै हुँदै गयो भने हेर्नुहोस्, एक दिन विजय सत्यको नै हुन्छ, जय सत्यको नै हुन्छ। असत्यको कहिल्यै पनि विजय हुँदैन। पाण्डवहरू सत्यको मार्गमा चलिरहेका छन्, तर हजुरका छोराले अनेक अनेक बहानाबाजी गरेर पाण्डवहरूप्रति धेरै नै अन्याय अत्याचार गरिरहेका छन्। सम्झाउनुहोस्, उनको कारणले गर्दाखेरि हाम्रो पुरा कौरवको वंश नै सर्वनाश हुन सक्छ। यस्तै चल्दै गयो भने त्यो दिन नआउला भनेर भन्न सकिँदैन। सम्झाउनुहोस्। हेर्नुहोस्, शरीरको एउटा कुनै अङ्गमा त्यस्तो रोग लाग्यो भने छिटो छिटो गरेर त्यो रोगलाई निको बनाउने प्रयास गर्नु। यदि हुँदै भएन, निको नै हुँदैन भने बरु त्यो अङ्गलाई काटेर फालिदिनु। सानो एउटा अङ्ग काटेर फाल्दा सबै शरीर नै बच्छ भने काटेर फालिदिनु, केही चिन्ता छैन। त्यो सानो एउटा घाउको कारणले गर्दा सर्वस्व शरीरलाई नै बिगार्नु हुँदैन। बस हाम्रो यो कौरव वंशको एउटा कलङ्क, एउटा घाउ जस्तो बनेर दुर्योधन आएको छ। सम्झाउनुहोस्। धेरै प्रयास गर्नुभयो विदुरजीले। अब यो सम्झाउँदै गर्दा त्यो दुर्योधनले सुनेको रहेछ के विदुरजीको त्यो बोलीलाई। तुरुन्तै आयो, ए विदुर, त आज हाम्रै सेना भएर, सेनापति भएर, आज हाम्रै मन्त्री महामन्त्री भएर, हाम्रै नुन पानी अन्न खाएर आज हाम्रै मेरै विपरीत कुरा गर्दैछस्। शत्रुको पक्षको कुरा पक्ष लिएर कुरा गर्दैछस्। त जस्तो मन्त्री हामीले आवश्यक छैन। ए आव सैनिकको यसलाई निकाला गरिदियो। अब त्यो मूर्ख त थियो दुर्योधन, त्यो हाम्रै मेरै भलाइको लागि यो कुरा हुँदैछ भन्ने कुरा उसले बुझ्न सकेन। त्यो मूर्खले आफ्नो मूर्खता कहिले छोड्दैनन् अरे क्या। जबरजस्ती त्यहाँबाट निकालिदियो। आज सैनिकहरू लगाएर बस त्यो राज्यबाट विदुरलाई बाहिर निकालिदिए। अब विदुर बाहिर जाँदै गर्दाखेरि मान्नुहोस्, यहाँ श्री सुखदेवजीले भन्नुभएको छ, कौरवहरूको पक्षबाट विदुरलाई निकालिदिए। विदुर मात्रै गएनन् त्यहाँबाट। शनिर गतः कौरव पुण्य लब्धः, जो थोरै पनि जो पुण्य थियो, धर्म थियो कौरवको पक्षमा, अब त सबै गयो, सकियो। अब यिनीहरूको पतन हुन केही बेर लाग्दैन। जाने बेलामा आफ्नो त्यो धनुष बाणलाई त्यही द्वारमा राखिदिए। उनीहरूलाई नलागोस्, हामीलाई छोडेर अर्को पक्षमा गएर मिल्दैछ भन्ने नलागोस् यिनीहरूलाई भनेर आफ्नो सारा त्यो हतियार, हात हतियारहरू द्वारमै छोडेर यस्ता पापीहरूको, यस्ता दुष्टहरूको पक्ष लिएर बस्नुभन्दा बरु जान्छु आनन्दले एकान्तमा गएर भगवानको भजन गरेर बस्छु, प्रभुको नाम जपेर बस्छु, चिन्तन गरेर बस्छु भनेर विदुरजी जानुभयो एकान्तमा। टाढा एउटा जङ्गलको छेउमा सानो खरले, पातीले, परालले बेरेर सानो कुटिया बनाउनु हो। आनन्दले यस्तै भगवान शालग्राम लड्डु गोपाललाई स्थापना गरेर आनन्दले त्यही सेवा गरेर बस्न थाल्नुभयो। समय बित्दै गयो। धेरै समयपछि भगवानलाई पनि लाग्यो अब यसरी नै बित्दै गयो भने, अगाडि बढ्दै गयो भने युद्ध सुनिश्चित हुन्छ। यदि भयङ्कर युद्ध भयो भने, महाभारत भयो भने, महाभारतको युद्ध भयो भने युद्धको परिणाम अत्यन्तै भयङ्कर हुन्छ। सकेसम्म युद्ध हुन दिनु हुँदैन भन्ने सोचेर स्वयं भगवान नै हस्तिनापुर सन्धिदूत बनेर आउनुभयो अरे सम्झाउनको लागि। अरे दुर्योधन, हेर त, आखिर ती पाण्डवहरू पनि त तिम्रै भाइहरू हुन्। यदि नीतिसङ्गत ढङ्गले हेर्ने हो भने यो सारा राज्यको अधिकारी भनेको पाण्डवहरू नै हुन्। बस तिम्रो पितालाई त संरक्षण गर्नको लागि मात्रै राखिएको पहिला। तर ठिक छ, जे भयो ठिक छ, जे हुँदैछ राम्रै हुँदैछ। तर एउटा कुरा ध्यान देऊ न,
पाण्डवहरू आफ्नै दाजुभाइ हुन्, उनीहरूलाई मैले आधा राज्य काटेर देऊ भन्दिनँ। उनीहरूलाई कसरी सम्झाउनु पर्छ, कसरी बुझाउनु पर्छ त्यो जिम्मेवारी मेरो भयो। तर 5 भाइ छन्, 5 भाइलाई जीविकोपार्जनको लागि 5वटा गाउँ काटेर देऊ निकालेर यो राज्यबाट, अरू सबै राज्यमा तिमीले आफूले राज्य गर अब सारो ठाउँमा। हेर त्यो 5 गाउँ भन्ने कुरा केही ठुलो कुरा होइन। पहिलाका ती ठुला सेठ महाधनहरूले आफ्नो दाससँग, आफ्नो काम गर्ने नोकरसँग प्रसन्न भएर पनि एउटा गाउँ इनाम दिन्थे अरे। अब एउटा पाण्डवलाई, भाइलाई एउटा गाउँ दिनु भन्ने कुरा कुनै ठुलो कुरा होइन। बस उनीहरूलाई मैले मनाउँछु, मैले बुझाउँछु, बस एउटा गाउँ देऊ, तर युद्धका कुरा नगर, युद्धको परिणाम भयङ्कर हुन्छ। तर दुर्योधनले मानेन सज्जन, त्यो मूर्ख थियो। उसले भन्छ, अरे केशव हजुरले के भन्दै हुनुहुन्छ, 5 गाउँ दिने कुरा गर्दै हुनुहुन्छ। सुच्याग्रम नैव दास्यामि बिना युद्धेन केशव। यदि उनीहरूले हामीसँग युद्ध गरेर हामीलाई जितेर लैजान्छन् भने सारा राज्य लिएर जाउन्, होइन भने यसरी मागेर त एउटा गाउँको कुरा त के गर्नुहुन्छ, एउटा घरको कुरा त के गर्नुहुन्छ, एउटा सुईको टुप्पो राख्ने जति, सियोको टुप्पो राख्ने जति जमिन पनि मैले दिन्न। सक्छन् भने, खुबी छ भने हामीसँग लडेर लिएर जाउन् न। भगवानले भन्दै हुनुहुन्छ, ए दुर्योधन, युद्ध भनेको के हो बुझेका छौ? युद्ध भनेको कुनै बच्चाहरूको, केटाकेटीहरूको खेल हो। युद्धहरूमा कति विधवा हुन्छन्, कति अनाथ हुन्छन्, कति रगतको खोलो बग्छ, कतिले तिमीलाई श्राप दिन्छन्, जानेका छौ? युद्धको परिणाम भन्ने कस्तो हुन्छ? तर त्यो दुर्योधन मूर्खले मानेन। धेरै सम्झाउने प्रयास गर्नुभयो, जब मानेन, अन्त्यमा यदि तिम्रै भलाइको लागि मैले सम्झाउने प्रयास गरेको थिएँ, हेर दुर्योधन, यतो धर्म ततो जय। जहाँ धर्म छ, जहाँ सत्य छ, अन्त्यमा जय उसैको हुन्छ। अब आफै विचार गर, जे गर्नु इच्छा छ त्यही गर, मैले त केही जान्दिनँ। अब मैले सम्झाउन खोजेकै हो, तिमीलाई बचाउन खोजेकै हो। अब मान्दैनौ, मन लाग्दी गर, म जान्छु। जसै भगवानले म जान्छु भन्न थाल्नुभयो, शकुनीले भन्न थाले, ए यसरी हुँदैन, उनलाई आफ्नो हातमा लिनुपर्छ भान्जे। कमसेकम राम्रो मिठो खुवाएर उनलाई आफ्नो सन्तुष्टि बनाएर पठाउनु पर्छ, काम लाग्ने मान्छे हुन्। शकुनी मामाले दुर्योधनलाई सम्झाउँदै भन्छन्। फेरि दुर्योधनले भन्यो, केशव हेर्नुहोस्, अब जान त जानु होला, ठिक छ, हजुर आउनुहुन्छ भन्ने थाहा पाएर हाम्री आमाले धेरै दासदासीहरू लगाएर यहाँ 56 भोग व्यञ्जन तयारी बनाउनु भएको छ हजुरको लागि भनेर। जाँदै गर्दा भोजन गरेर जानुहोस्, तयारी छ भोजन, मेवा मिष्ठान्न अनेक पकवान, लड्डु पेडा, 56 भोग तयारी छ, लिएर जानुहोस्। भगवानले भन्नुहुन्छ, दुर्योधन, भोजन 2वटा ठाउँमा हुन सक्छ। एउटा भोजन गर्नेवाला व्यक्तिलाई अत्यन्तै भोक होस्, अत्यन्तै आत्तिएको होस्। अर्को भोजन गराउनेवाला व्यक्तिको मनमा अतिशय प्रेम होस्, श्रद्धा होस्, भक्ति होस्। अब यहाँ त दुवैवटा चिज छैन, मलाई पनि त्यति धेरै भोक छैन, त्योभन्दा बढी तिम्रो मनमा श्रद्धा छैन, प्रेम छैन। अब जहाँ श्रद्धा छैन, जहाँ प्रेम छैन, अब त्यहाँ म कसरी भोजन गर्न सक्छु? भगवानले भन्दै हुनुहुन्छ। अब एउटा कुरा त्यहाँ के भएको रहेछ भने, भगवान स्वयं सन्धिदूत बनेर कौरवहरूलाई, दुर्योधनलाई सम्झाउन आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाएर बस त्यो दुर्योधनजी, विदुरजी महाराज आफ्नो त्यो कुटियाबाट भगवानको दर्शन गर्न पाउँछु कि भनेर आउनु भएको रहेछ के त्यही सभामा। भित्र प्रवेश गर्न त मनाइ गरिएको थियो, भित्र प्रवेश पाउँदैनथे। पर गेटमा छेउमा उता बसेर भगवानको दर्शन गरेर विदुरजी पनि त्यहीँ बसिरहेका रहेछन्। आहा, आज मेरो गोविन्द, मेरो भगवान आज आउनुभएको छ। टाढैबाट प्रेमसँग दर्शन गरिरहेका थिए। अब त्यो दुर्योधनले केशव भोजन गरेर जानुहोस्, 84 भोग व्यञ्जन तयारी छ भनेर भन्दा उन विदुरको मनमा लागेछ, मेरो घरमा पनि यदि अन्न अनाज भएको भए, मेरो घरमा पनि केही व्यञ्जनहरू तयारी गराउने अवस्था भएको भए म पनि भगवानलाई लिएर जान्थेँ नि। कति प्रेमले भोग लगाउनुहुन्थ्यो होला। तर
तर मेरो घरमा त आफैलाई बिहान बेलुकाको छाक टार्न पनि हम्मे छ। भगवानलाई लगेर के खुवाउनु, राख्नको लागि सुन्दर सिंहासनहरू भएको भए, भोजन गराउनको लागि मेवा मिष्टान्न लड्डु पेडा भएको भए त मैले पनि जाउँ न केशव भन्थेँ होला। तर केही पनि छैन। त्यो मनमा त्यो लागिरहेको थियो केशव भोजन गरेर जानुस् भनेर दुर्योधनले भन्दै गर्दा। अब भगवान अन्तर्यामी हुनुहुन्छ सज्जन, भक्तको भावलाई अति छिटो बुझ्नुहुन्छ प्रभुले। मनैमन उहाँ कल्पना गर्दैछन् पल्लो छेउमा बसेर विदुरले भित्र आउन पनि उनलाई प्रवेश निषेध छ। बस त्यो टाढा बसेको भगवान अब त्यो भक्तको भावलाई बुझ्नुभयो प्रभुले। तुरुन्तै त्यति बेला भन्नुभयो दुर्योधन भोजन दुई ठाउँमा गरिन्छ, एउटा या त अत्यन्त भोक होस् भोजन गर्नेवाला व्यक्तिमा, या त भोजन गराउनेवाला व्यक्तिमा अत्यन्तै अतिशय प्रेम होस् श्रद्धा होस्। यहाँ दुवैवटा चिज छैन, न तिम्रो मनमा प्रेम छ श्रद्धा छ, न मलाई भोक छ, मैले भोजन गर्दिनँ यहाँ। अनि अर्को कुरा मलाई त अन्यत्र कहीँबाट निमन्त्रण आइसकेको छ भोजन गर्ने, म त न्यूता मान्न जानु छ, आज अन्तै गएर भोजन गर्नु छ। दङ्ग पर्यो दुर्योधन। हस्तिनापुरमा आएर केशव हजुरलाई निमन्त्रणा गराएर भोजन गराउने सामर्थ्य कसको छ, कसले बोलाएको छ हजुरलाई, कहाँ जानुहुन्छ हजुर? भगवानले गदगद हृदयले भन्नुहुन्छ मलाई त मेरो भक्त विदुरजीले निमन्त्रणा गर्नुभएको छ, म आज विदुरजीको घरमा भोजन गर्न जानु छ। यो वचन टाढै बसेका विदुरले सुन्नुभयो, ओहो मैले न सुपारी दिएको छु न निम्ता गरेको छु, कल्पना मात्रै थियो मनमा। भगवानले त भन्दै हुनुहुन्छ मेरै घरमा भोजन गर्न जानु छ भनेर। ओहो के खुवाउने होला, न बसाउने ठाउँ छ न खुवाउने कुरा छ, जानु पर्यो, केही न केही त व्यवस्था गर्नुपर्छ। दौडिँदै जानुभयो, बाहिरै दौडिँदै गएर आफ्नै पत्नीलाई, विदुरजीकी पत्नीको नाम थियो सुलभा। अरे देवी सुलभा हेर त आज हाम्रो घरमा भगवान जसको हामीले एक झलक दर्शनको लागि जन्मदेखि हामीले प्रतीक्षा गरेका छौँ, त्यही भगवान हाम्रो घरमा त्यो पनि भोजन गर्ने गरी आउँदै हुनुहुन्छ अरे। हेर न हाम्रो घरमा त केही पनि छैन, के खुवाउने होला? तिमीले शुद्ध पवित्र बनाऊ, गाईको गोबर ल्याएर लिपेर भगवानलाई राख्ने ठाउँ विराजमान गराउने ठाउँ शुद्ध बनाएर तयारी गर, म गएर केही न केही मेवा मिष्टान्न खोजेर लिएर आउँछु, केही न केही त भेटिएला नि। विदुरजी जानुभयो दौडिँदै बजार मेवा मिष्टान्न लड्डु पेडा खोज्नको लागि। विदुरानीको गदगद भएको छ हृदय, तुरुन्त जानुभयो, गाईको गोबर लिएर आउनुभयो, रातो माटो टट्ट गोबर लगाएर लिपेर चिटिक्क बनाउनु भयो। सानो त्यो पातीले खरले बेरेको कुटिया थियो, लिपपोत गरेर चटक्क अब स्नान गरेर बस्छु, फुलमाला गाँसेर भगवानलाई स्वागत गर्छु भनेर स्नान गर्न जानुभएको। स्नान गरेर वस्त्र लगाउने बेला भएको मात्रै रहेछ, यत्तिकैमा बाहिरबाट आवाज आयो, काकी ए काकी म श्री कृष्ण हजुरको घरमा आएको छु कि हजुरले मलाई स्वागत गर्नुहुन्न? काकी स्नान गरेर भर्खर वस्त्र लगाउन थाले कि बस ती सुलभा ती विदुरानी समक्षमा त आवाज पुग्यो, ओहो भगवान त आइसक्नु भएछ, मैले केही तयारी गर्नै भ्याएकी छैन। तुरुन्तै उल्टा सिधा छिटो छिटो त्यो वस्त्रहरू जसोतसो आफ्नो शरीरलाई छोपेर, उल्टा सिधा तलमाथि केही हेरिनन्, यसो आफ्नो शरीरलाई छोपेर दौडिँदै गइन अरे स्वागत गर्नको लागि। सन्तहरूले भन्ने गर्नुहुन्छ त्यति बेला ती विदुरानी बाहिर दौडिँदै जाँदै गर्दा त्यो सबै शरीर पनि राम्रोसँग अझै छोपिएको थिएन अरे के। भगवान स्वयंले आफ्नो पिताम्बरी निकालेर विदुरानीलाई ओढाइदिनु भयो, राम्रोसँग पुरा शरीरलाई राम्रोसँग छोपिदिनु भयो। अनि प्रभु आज हजुरको आगमन भएको छ, प्रभु आउनुहोस् विराजमान हुनुहोस्, आउनुहोस् प्रभु भनेर स्वागत सम्मान गर्दै लिएर जान्छन् भित्र। न सोफा छ न सिंहासन छ न पलङ छ न के छ, कहाँ राख्ने, एउटा काठको एउटा पिर्का हातमा लिन, प्रभु आउनुहोस् भगवान हजुर यहाँ विराजमान हुनुहोस्, हेर्नुहोस् त हजुर आउनुहुन्छ भनेर मैले लिपेर शुद्ध पवित्र बनाएर राखेकी छु, हजुरलाई अब यहाँ विराजमान हुनुहोस् प्रभु। हातमा पिर्का बोकेर एउटा कुनामा लिएर जान्छन्, अनि लगेर पिर्का राखिदिन्छन्, अनि भगवान गएर बस्न थाल्नुहुन्छ। अब फेरि मनमा के आउँछ, प्रेम भावले गदगद भएको छ हृदय, अत्यन्तै त्यो सुध बुध हराएको छ, जीवनमा प्रत्यक्ष भगवान
एकपटक कल्पना गरौँ, ठुला ठुला ऋषिमुनिहरूले हजारौं वर्ष एकान्त हिमालयमा बसेर नाक समातेर रगडेर तपस्या गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एक झलक दर्शन प्राप्त गर्न सकेनन्। एक झलक भगवानले दर्शन दिनु भएन, हजारौं वर्ष बित्दा पनि। त्यस्तो भगवान आज प्रत्यक्ष आएर विदुरानीको पछि पछि घुम्दै हुनुहुन्छ। हातमा पिर्का छ, भगवान यहाँ आएर बस्नुहोस् अनि लगाएर बसाल्न थाल्छन्। फेरि के लाग्छ मनमा, होइन होइन प्रभु यो ठाउँ अलि उपयुक्त भएन, हजुर त यता बस्नुहोस् न, यताबाट यता फर्केर बस्दा अझै राम्रो हुन्छ। फेरि पिर्का उठाएर यता लिएर आउँछन्। फेरि गएर जब बस्न थाल्नुहुन्छ भगवान, न न न होइन भगवान, हजुर त यहाँ बसेर यता पूर्व फर्केर बस्नुहोस् भयो। अब हातमा पिर्का छ, विदुरानी त्यही सानो त्यो झुपडीमा घुमै छन्, भगवान पनि पछि पछि घुम्नु भएको छ, बस्ने नाम निशाना छैन। धेरै बेर पछि त्यो पिर्का उता बाहिर जहाँबाट पानी झर्ने बलेनी हुन्छ, बाहिर बलेनीमा लगेर त्यो पनि उल्टो बनाएर राखिदिन्छन्। थाहा नै छैन क्या, होस हवास हराएको छ त भक्तिमा डुब्दाखेरि। उल्टो बनाएर राखेर भगवानलाई हेर्नुहोस् त यहाँ कति राम्रो हुँदो रहेछ, ल यहीँ आएर बस्नुहोस् अब हजुर। अब भगवानले त्यहाँ उल्टा सिधा सोफा पलङ यो त्यो भन्ने कुरा केही पनि हेर्नु भएन। भक्तले जहाँ भन्यो त्यहाँ गएर टपक्क भगवान पनि बसिदिनु भयो बडा प्रेमसँग। अनि आज आफ्नै मुखले भन्नुहुन्छ, काकी हेर्नुहोस् न, म कति धेरै टाढा वहाँ द्वारकाबाट आएको, फेरि हस्तिनापुर आएँ, त्यहाँबाट फेरि त्यहाँ धेरै काम सकेर यहाँसम्म आइपुग्दा कति भोक लागेको छ मलाई त, केही खानेकुरा दिनुहुन्न। हेर्नुहोस् है, वहाँ 84 भोग व्यञ्जन सब तयारी थियो, मलाई भोक छैन, मैले खान्न भनेर छोडेर हिँड्नुभयो। अब यहाँ आएर आफ्नै मुखले भन्दै हुनुहुन्छ, काकी मलाई भोक लागेको छ, केही भोग दिनुहोस् न, केही दिनुहुन्न। आज विदुरानीका नेत्र सजल भए, भगवान हजुर आउन त आउनुभयो, कस्तो बेला पारेर आउनुभयो। हजुरको दासको घरमा, हजुरको यो दासीको घरमा जन्मौं जन्मान्तर मैले हजुरको प्रतीक्षा गरेर बसेँ, मेरो प्रतीक्षालाई पूर्ण गर्नको लागि हजुर आउनुभयो।